Hello everyone, good morning and welcome back to my new video. Today, I am Nepal ko hartal ka Teej ra sampurna mero didi bahini harulai happy Teej bhanna chahanchu haina ra aaja maile vlog chai 10:30 baje bata start garira chu mero Apple Watch naya tapai harule asti ko video ma dekhisaknu bhayo hola ra chai raat bhari pani paryo haina aba अहिले पनि पानी पर्ला पर्ला जस्तो छ तर जोस् म भन्छु नपरोस् किनकि पानी पर्यो भने आजको ब्लग बर्बाद हुन्छ भिडियो बनाउन पाउँदैन रमाइलो गर्न पाउँदैन पानी नपरोस् पानी पर्यो भने एउटा म दामी भिडियो बनाउँछु आज तीजको स्पेशल र कुनै बेला चाहिँ यहाँ मेरो बुलेट बाइक अडिन्थ्यो अफसोस आज छैन अनि चेक दिस माई गिटार मेरो चाहिँ नि टिकटक आइडी पनि छैन सरोज तमु म त्यसमा चाहिँ भिडियो सिडियोहरू चाहिँ यसो गीतसित गाएर अपलोड गर्छु तपाईँहरूले पनि मलाई फलो गरिदिनु होला सरोज तमु अनि जुन गीत मनपर्छ मलाई भन्नु जेस् मैले सकेकोसम्म चाहिँ नि गाएर हाल्ने प्रयास गर्छु र मेरो इन्स्टाग्राम आइडी पनि छ सरोज तमु 123 र फेसबुक आइडी सरोज तमु त भइहाल्यो होइन तपाईँहरूलाई थाहा नै होला अब तिजको भिडियो जान्छ आज एउटा दामी यसो घरबाट बाहिर निस्केको यहाँ चाहिँ चिल्लर ग्याङहरू रहेछ हाम्रो यो दोकानको साउने आज के छ तिजको रमाइलो गर्दैन प्रगति कता कता जाने हो त आज यसले मोबाइल देखाएको मात्रै गऱ्यो भिडियो गरेको छैन होइन अहिले साँझ चाहिँ भ्लगमा हेर्छ अनि आफै त हुन्छ ए दाइले त मेरो भिडियो बनाएको रहेछ भनेर होइन आज तिजमा रमाइलो गर्ने होला नि त तिमीलाई के साडी के किने छ तिमीले लेहेङ्गा साडी पैसा कहाँ जाने हो नि तिमी कता पारी त्यही इको पार्क घुम्न जाने हो त्रिवेणी जाने हो नाच्नु होइन हिरोहरूसँग पनि भेट्ने होला तिमीलाई आज है छैन तिमीहरूको हिँड्नु भन्ने मात्रै अहिले एकछिन म अहिले चिटिक्क परेर अहिले सबै तिमीले एउटै खालको कपडा लगाउने हो सब एउटै ल हेरौँ ल अहिले हिँड्नु ल अहिले मैले जोस् उता घुम्न जाने बेलामा चाहिँ हिँड्नुलाई देखिहाल्यो भने पनि हिँडेको भिडियो बनाउँछु कस्तो ड्रेस अप हाल्नु सिक्दो रहेछ पक्कै तिमी चाहिँ डेटिङ जाने आज के अङ्कलको टेम्पो रिजर्भ गरेर जाने हो त्यो फुची पनि आउँछ होला नि त होइन हिँडेको पनि च्यानल छ एउटा युट्युब च्यानल के गरे साक्पा फ्यामिली भने प्लिज सब्सक्राइब गर्नु त्यो पनि है हिँडेको हिँडेले पनि जोस् राम्रो राम्रो हाल्छ भिडियोहरू अस्ति एउटा चाहिँ नि कोरोनाको भिडियो पनि हालेको थियो अनि ल अब तिमीलाई त्रिवेणीतिर गएको बेलामा भेट्यो नि उतैतिर भेट्ने अनि सँगै डान्स गर्ने है त त्यहाँदेखि जोस् घुम्न जाने को को हुन्छ केटाकेटीहरू बिटोल्दै हिँडिरहेको छु मैले एउटा ह्यान्डसम पनि छ अब यो पनि जान्छ होला अनि हाम्रो अर्को नर्सेको एउटा सानो तिनो भए पनि जो सुपर स्टार हाम्रो पापा खेतीपाती ब्लग हस् अब कति बजे भन्छ अब भाइहरूसँग जाने हो म त घुम्नको लागि अब कति बेला हुन्छ अब 10-11 बजीतिर निस्किन्छ कहिले नुहाइदा गएर चिट्टीको पर अल्पसि निस्किन्छ यहाँ दुइटा ह्यान्डसमहरू पनि छ होइन त्यो कति बेला जाने हो कति बेला जाने भाइ घुम्न 12 बजीतिर हेर्छ यो चाहिँ मेरै भाइ हो होइन मेरै बेडा चाहिँ धानिराख यसले अहिले आएर चाहिँ यो त हेर्छौँ भाइहरू भइहाल्यो अब मेन त मलाई चाहिँ आज मेरो फुच्चे भाइको अनुहार नदेखेर मलाई एकदम चिन्तित के गरौँ भइरहेको खास गरी फुच्चे भाइको घर चाहिँ यहाँ छ फुच्चे भाइको यहाँ चाहिँ अलिक अचम्म छ क्या यसको जो आँपको रुख छ होइन आँपको रुखमा चाहिँ नि गुलाबको फुल फुल्छ के तर अहिले चाहिँ जो फुल छैन फुच्चेको स्कुटर दौडाने हो आज फुच्चे मेरो फुच्चे भाइ कहाँ छ आज फुच्चेको अनुहारहरू नपाएर म त दौडी दौडी आएको छु घरतिर वेयर इज माई फुच्चे मेरो फुच्चे भाइ फुच्चे भाइ आज रमाइलो गर्ने होला नि होइन आज हिरो बनेर जानुपर्छ है फुच्चे भर्खरै बाहिरबाट आएको अब चाहिँ नुहाइदै गर्छु त्यसपछि रेडी भएर अब निस्किन्छु हामी पनि अब केटी जस्तै तिज मनाउनको लागि म चाहिँ भर्खरै रेडी भएर निस्केँ नुहाइदै गरेर टक्क लिभाइजको टी सर्ट लगाइदिएछु होइन अब केटाहरूले के भन्छ कसरी जाने के कसरी गरेर कतातिर जाने पहिला के कसरी घुम्ने यताउति भनेर तिज कसरी मनाउने अनि त्यसपछि त्यही हो अब घुमिन्छ त्रिवेणी राजनगर साइनगर कता के हुन्छ के खाइन्छ थाहा छैन होइन अब अगाडिको भिडियो एकछिनमा अगाडि तपाईँहरूसँग म बाटो राम्रो राम्रो भ्लग बनाउँदै हिँड्नेछु चेर म निस्क्यौँ तिज मनाउन ए बाँदर कहाँबाट आयो यहाँ यो के हो फेरि यो के हो यो यसलाई उता बुझ्छ यसको हात भाँचिन्छ ए भगवान् यो त के हो क्रिस्चियन जस्तो भयो त कसले यसलाई गरेको बाँदर नि
अब निस्केँ फुच्चेर म फुच्चे म राइड गर्छस् हिँड्नु हजुरले चलाउनु ल म चलाउँछु म र भाइ चाहिँ होइन भर्खरै त्रिवेणीतिर जानको लागि निस्केँ र आजभोलि चाहिँ जो अब दसैँ तिहार जे भयो भने क्या त्यति साह्रो रमाइलो चाहिँ नलाग्ने है किन पहिला हल्का सानो भएको भएर रमाइलो लागेको हो कि अहिले हल्का अब एजेड भएको भएर नराम्रो नरमाइलो लागेको होइन त्यति साह्रो के हुन्छ नि मेला सेला यताउति केही पहिला जस्तो जुन त्यो सानोमा त्यस्तो रमाइलो चाहिँ लाग्दैन के जस्तो अहिले चाहिँ हामी त्रिवेणीतिर जाँदैछौँ रानीनगरमा पनि नाच हुन्छ तर रानीनगरमा चाहिँ अब सबै आइएमएहरूले छेकेर केही हेर्न दिँदैन त्रिवेणीमा चाहिँ जे हल्का ठुलो स्पेस छ नि त त्यहाँ चाहिँ अब सब नाच्छ म त आज नाच्न झलक्छ त्यही भएर म चाहिँ नाच्दैन त्रिवेणीतिर जाँदैछु अब हेरौँ के कतिको रमाइलो भइरहेको छ त्यहाँ रानीनगर त्रिवेणी अब कता कता हुन्छ अब गइन्छ कि अब छिट्टै घर फर्किन्छ माहौल हेरेर हुन्छ होइन अब के हुन्छ अब केटाहरू पनि अगाडि गइसकेको छ भाइहरू अब म चाहिँ अहिले यहाँ फुच्चे भएर म मात्रै सँगै हिँडिरहेको छु भाइहरू चाहिँ सँगै अगाडि गइसकेको छ चटपट सटपट खाने भन्दैछ म चाहिँ आज मेरो बेस्ट फ्रेन्ड मेरो बेस्ट फ्रेन्डले दिएको हो नि त गिफ्ट त्यही भएर मलाई चाहिँ एकदम मनपर्छ मैले कहिले कसो मात्रै लाउँछु क्या यो जुत्ता रोसन चाहिन्छ जापानमा छ राम्रो गर्दैछ अब कहिले हो भेट्ने त्यही भएर म पनि 3 वर्ष अति भयो क्या हो नभेटेको आई मिस यु मेरो बेस्ट फ्रेन्ड सन्चै सस होला त्यहाँ होइन अब हामी पहिला पहिला त कति घुमिन्थ्यो क्या सँगै रमाइलो गरिन्थ्यो है अब त चाहिँ बाहिर भएदेखि चाहिँ त्यति साह्रो घुम्न पनि पाएको छैन अब जहिले आउँछस् अब त आएपछि फेरि घुम्नुपर्छ हामी कता कता हुन्छ गइन्छ अहिले चाहिँ होइन होप हेरौँ अब गन्तव्यमा गएर के कतिको रमाइलो हुन्छ अब भुइँ गएर भेटौँला राइनगर आइपुगेको थिएँ राइनगर त खासै केही रमाइलो त नरहेछ हामी चाहिँ जो विदेशी भाइहरूलाई चाहिँ भेट्यौँ लो भाइ हेलो दाइ भाइहरूलाई भेट्यो अब भाइहरूसँगै चाहिँ अब त्रिवेणीतिर टक्क घुम्न गइन्छ त्रिवेणी जाने भनेको अनि एकदम गर्मी भएको भएर चाहिँ हामी अलिकति डिसाइड चेन्ज गरेर सुरुमा चाहिँ हामी पुलमा लस्सी खान आयौँ हाम्रो भोला सरकोमा एकदम मिठो लस्सी बनाउँछ लो भोला सर लस्सी मेकर हाम्रो भोला सर अब सुरुमा चाहिँ हामी लस्सी खान्छौँ यसपछि चाहिँ नि नदी नदी भएर छेउछेउमा चाहिँ बल्ल त्रिवेणी जान्छौँ र फाइनली लस्सी चाहिँ आइसक्यो मेरोमा त्यस्तो मलाई वलाई मार्केछ भाइहरू कति खाएको र लस्सी यत्रो खाइसकेछ चारजनाले यार चारजनाले मैले खान्न लस्सी ए तिमीले खाएको यता दुईजनाले मात्रै अब हाम्रो भोला सरको आज चाहिँ लस्सी है टेस्टी बनाएको छ हामी चाहिँ भर्खरै त्रिवेणी आइपुग्यौँ यता चाहिँ गाडी राखेको यहाँ चाहिँ नि हाई मेरो फरिया भन्ने गीत चलेछ ओल्ड गीत के जमानाबाटको एभरग्रिन गीत यहाँ भाइहरू चाहिँ बाइकहरू राख्दैछ अब चाहिँ भित्र गएर हेरौँ के कस्तो कत्तिको रमाइलो भइरहेको छ कत्तिको माहौलहरू जमिरहेको छ यहाँ चाहिँ नि अहिले यस्तो रहेछ आज अहिले चाहिँ जे दामी बनाएको रहेछ यहाँ के हो यो कार्यक्रमको लागि सहयोग कार्यक्रमको लागि सहयोग रहेछ अब हामीले के सहयोग गर्ने होला हाई मेरो फरिया हाई मेरो फरिया अब मोबाइलको साथ केही पनि सुन्दैन होला गीतको बोल अरे गीतको बोल पाएन अझ कुन गीतमा डान्स गर्ने त्यो अझै डिसाइड गर्नु है त्यसै गरी यहाँहरुमा आज म त्यसै पनि सम्मानको कार्यक्रम चाहन्छु र दुई जना एकदम जसको कारणले गर्दा यस कार्यक्रममा हामी सफल आइमेउ लाउनको लागि प्लान तयार अवस्थामा कार्यक्रमलाई सञ्चालन गर्दै छौं कति नाच सदा है हरेक वर्षमा सहयोग गर्ने यसै बिना त्रिवेणी गाउँपालिका उहाँ त एकदम झ्याउला छ होइन आजभोलि नाच्न साच्न भनेपछि आए बाल नाच तिमीहरू चाहिँ नाच रमाइलो गर अब हजुर केटीहरूसँग नाच्ने मान्छे हामीसँग कहाँ नाच्छ है भाइ केटीहरू होइन केटासम्म न केटीसँग रमाइलो गर नाच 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 अन्त फर्स्ट पोइन्ट भनेको मलाई सबभन्दा दामी लाग्ने भनेको यहाँ हो कि यो मन्दिर यो मूर्ति यति राम्रो छ नि शङ्कर भगवान्को
कति राम्रो लाग्छ के सहयोगमा भिड हेर्न सक्नुहुन्छ हजुरहरूले हैन भिड घुम्दा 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 अब यो चेलीबेटीहरूलाई पनि देखियो के छ ह्याप्पी तिज तलाई साडी लगाएर आएनस् आज त साडी लगाएर आएनस् बहिनीहरू सबैलाई ह्याप्पी तिज है सजु छ ल नाच्नु पर्छ है अब यो नाच्छ अनि दाजु भाइले यति हँसा छ यसले सोधिरहेको छ कि दाइ मलाई आज बुच्चे देखेछ कि देखेछ भनेर बुझ्यो भाइ यस्तो फुच्चे एकदम सानो ह्यान्डसम्म दिएको छ आज एउटा बुहारी खोज्छ है आज घर जाँदासम्म एउटा बुहारी लिएर जानुपर्छ है भाइहरू नाचेको नाचो छ मलाई भने नाच्न एकदम झ्याउला छ भाइ त नाचेर एकदम फुल थाकिसक्यो गरे यसको त पुरै छोडिदिनु यो त पुरै भिज्यो रमाइलो छ है रमाइलो थाकेको छैनस् त नाता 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 थाकेको छैनस् केटाहरूको अहिले पावर छ नाचिरहेको छ मलाई त हेर्छौँ भाइ भाइ के लजाएको भाइ भाइ नाचेर तिमी नाच्दैनौ मेरो हेर्छौँ भाइसँग भेट भयो मेरो ऋतिक भाइ भाइको पनि के भयो तिम्रो युट्युब च्यानल छोडिदिएको क्या गरे यार किस्मतै खराब भाइको पनि युट्युब च्यानल थियो ऋतिक जेस द किक जेस भन्ने भाइले चाहिँ छोडिदियो कमिङ सुन भाइको चाहिँ नि भिडियो चाहिँ आउँदैछ जस द किक चेस भन्ने छ उसको च्यानल पनि सब्सक्राइब गर्नु र भाइ पनि भर्खर यहाँ रमाइलो गर्न आउँदैछ अब रमाइलो चाहिँ भाइ चाहिँ जो जिमनास्टिक एमनास्टिक हान्छ खुट्टा सुट्टा भाँचिसक्यो भाइले तिनचोटि त भाँचिसक्यो क्या भाइले अब चाहिँ हामी भित्र गएर अब रमाइलो गर्ने धान खाएको खाइन्छ यहाँ चाहिँ मान्छेले धान खान्छ पहिला त मायाले जान खान्छ त्यो त ठिक छ होइन माया त जान खान्छ होइन तर यो माछीले धान खाएको चाहिँ मैले अझै पनि थाहा पाएन है मलाई मायाले ज्यान खाएको त पच्यो तर त्यो माछाले धान खाएको चाहिँ मलाई एउटा पनि पचेन यस्तो यस्तो डान्सहरू चाहिँ यहाँ भइरहेको छ होइन तर मलाई चाहिँ नाच्न भनेको चाहिँ फिटिङै मन लागेको छैन यस्तो माछीले धान खाएको यस्तो यस्तो माछीहरू भयो भने त धान त पुरै हिँड्छ यस्तो यस्तो माछा भयो भने धान मात्रै होइन पुरा खेतको यस्तो यस्तो माछाहरू चाहिँ मलाई चाहिँ हेर्नु भोटी माछाहरू हाम्रो गाउँको पल्टन डान्सरहरू सब महिलाहरूको चाडपर्वमा हामी किन नाच्ने है अब चाहिँ जो अब लास्ट लास्ट आइसकेको छ है यसलाई भन्छ क्रेज हाम्रो तिज चाहिँ सकियो अब चाहिँ हामी घर फर्किँदैछौँ राति भइसक्यो बुच्चे भाइ त डरो नाच्यो म त नाचेन होइन अब चाहिँ हामी घर फर्किँदैछौँ भर्खरै तिजको रमाइलो सकेर घर आइपुगे रमाइलो गर्दा गर्दा राति नै भइसकेछ है आउँदा आउँदा ढिलै भयो लगभग 9 बजी लाग्यो होइन होप यु गाइज तपाईँहरूलाई आज यस तिजको भ्लग राम्रो लाग्यो कृपया लाइक सेयर एन्ड सब्सक्राइब गरिदिनु होला र अब चाहिँ म नुहाइधुवाइ गरेर फ्रेस हुन्छु अनि खाना साना खान्छु अनि फेरि पनि तपाईँहरूलाई हाम्रो दिदी बहिनीहरूलाई चाहिँ स्पेसल होइन ह्याप्पी तिज बाई बाई